धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ दाइ मलाई चाहिँ हाई भिजा सक्सेस रेट भएको युनिभर्सिटी अथवा कलेजमा चाहिँ अप्लाई गर्नु पर्यो भनेर भन्नुहुन्छ। अब युनिभर्सिटी अथवा कलेजको हाई भिजा सक्सेस रेट भनेको के हो? त्यही स्टुडेन्ट्सहरूको फाइनेन्शियल डकुमेन्ट राम्रो नभएको कारणले उनीहरूको भिजा रिफ्युज हुन्छ। त्यसले गर्दाखेरि कलेज युनिभर्सिटीमा त भिजा रिफ्युज भयो भने उनीहरूको नाममा दाग बस्छ। तर अब स्टुडेन्ट्सहरूले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि दाग नभएको वाला युनिभर्सिटी खोज्नु पऱ्यो सो द्याट मेरो विक प्रोफाइललाई पनि त्यहाँ गएर चाहिँ भिजा लागोस् रे। यो त क्याच 22 भएन र भने घुमाए त्यो सर्पले आफ्नो पुच्छर खाएको जस्तो गफ भएन र यो त। तपाईको फाइनेन्शियल राम्रो छ भने तपाईले जुनसुकै युनिभर्सिटी कलेजमा गर्नुस् तपाईको भिजा लाग्छ। तपाईको तीनटा पार्ट मेजर एकाडेमिक, इंग्लिश र फाइनेन्शियल, यो तीनटा राम्रो छ भने नि, राम्रो भनेको बबाल अमेजिङ करोडपतिको सन्तान भने होइन, राम्रो डिसेन्ट छ भने नि र तपाईले राम्रोसँग सबै एक्सप्लेन गर्न सक्नुहुन्छ भने तपाईको भिजा अहिले एकदमै राम्रो छ। लास्ट 5 इयर्स को सबभन्दा राम्रो भिजा रेट छ अहिले 96.8% को देखाएको छ गभर्नमेन्टको स्ट्याटिस्टिक्सले। लास्ट मन्थ को भिजा रेट इमेजिन गर्नु त 96.8%। 3 वर्ष अगाडि यो 56 हो कि 50 देखि 60% को बीचमा थियो। इमेजिन गर्नुस्। अब पनि इफ यु आर गोइङ टु आस्क मी कि कुन चाहिँ सबभन्दा भिजा हाई भिजा रेट भएको युनिभर्सिटी अथवा कलेज भन्ने चाहिँ द्याट डज नट एक्जिस्ट।